हाम्रो राइडमा चाहिँ तिनवटा 300 cc, एउटा 250 cc, एउटा 150, एउटा 200 cc. हामी छवटा बाइक 126 लाइ भ्यान. सिभियर गयो अन्त उता आर्थ्री गयो. बस आर्थीले त आज मलाई चेताएको छ. So whoa guys, welcome back to our channel. It's me, Ramu Gam Thapa. So let's say I'm swagat. So next day, next vlog, I'll say I ride that is some. Kaha sama unsa bane? Bagloom sama unsa ora? Suresh, aadu heat rider sa yeah. Suresh, usko theyo aatri sa heat rider aaj ko. Oh, mai sala ni bike chiyo. Thank you so much, New Era Recondition for providing me a bike. Aaj ko ride ko lagi hai. This morning, Stimal Sina. So ule say Suresh ko apache chalau dai sa. And here is Lakshman Vikram Thapa. Finished of vlogs. Kesa, what's the boy's ride? It's a mother. I'm a little bit of a spirit. Last one day, he's a monitor. Lockman CBR, CBR R15 R3 and AKR. Come R3 to Nunsa. Kesa on this. Ride suru bako avastha sa GC brothers pada. Let's go la. To charada bike and AKR and yada Ben Lily unsa. So amro se ride suru bhai sege kosa. Jalpa road pada. So Jalpa road pada. Ami suru mai yada se na kam sakaya ra. Ani ami ride ko lagi ready hune chhau. So see you in a while guys. See you in a while. So ride suru bhai sege kosa. Pokhara ma. Amma ma lachu ko fly by. Danger sahi baato to pokhara ko. एकदम रिक्स बाटो लसु चाहिँ केही सेफ्टी गियर लाउँदैन त्यो रिस उठ्छ क्या मलाई चाहिँ पनि. सो आज म चाहिँ पकेट रकेट दिस इज यमा R15 version 3 थ्याङ्क्स टु यु हाम्रो दाजै भन्दो रहेछ नि यता दाजुलाई आफूभन्दा ठुलो मान्छेलाई दाजै. सो थ्याङ्क्स हाम्रो दाजै अमित श्रेष्ठजी. हाम्रो राइडमा चाहिँ तिनवटा 300 cc, एउटा 250 cc, एउटा 150, एउटा 200 cc. हामी छवटा बाइक बाइकमा 7 मेम्बर छौँ. सो उता हेम्जा पारीको बाटो चाहिँ कन्स्ट्रक्सनले बन्द भएको रिजनले हामी चाहिँ अर्कै बाटो आउनु परेको छ. अनि यहाँ एकआरको नयाँ बाइक छ हो मस्ती हो नयाँ बाइक ओ अपाचे R310 लिएको छ भाइले. भाइको एउटा ड्रिम कम ट्रु भन्थ्यो मेरो नै आज ड्रिम कम ट्रु. भाइ भित्रीलाई सानो बाइक भन्न मिल्दैन. यमाले चाहिँ हो राम्रो बाइक चाहिँ डिजाइन गरेको हो जस्तो लाग्छ. बिङ माइसेल्फ यमा राइडर सिन्स 2010 है 2010 नै हामीले चाहिँ R15 भिवान चलाएको त्यो टाइमदेखि. अनि फर्स्ट बाइक चाहिँ हाम्रो यमा R15 थियो भनौँ न. पर्सनल बाइक चाहिँ बेस्ट फर टप स्पिड रोड है भनौँ न. टप स्पिडै भन्न मिल्छ. आमामामा बेनिली त गयो. अब रोड बाटो दिउँ नदिने गइहाल्छ. 126 फ्लाइ भइहाल. मान्छेलाई करा ओए म त गायब भयो त पछाडि. अब अहिले म भन्छु एउटा एक्जाम्पल. स्टेट आर फर फास्ट बाइक कर्नर आर फर फास्ट बाइकर्स हो कि होइन गाइज. बाफ्रे यो त पुरै एउटा कन्टेन्ट हुन्छ त. हेम्जा रेस भनेर आमामामा बेनेली सिबिआर R3 अगाडि त्यसपछि भित्री छ. ओहो मजा आयो ल. मजा आइरहेछ. आमामामा सिबिआर गयो. म हेलमेटै धेरै टक गर्नै मिलेन. म त उता R3 गयो. मलाई भिडियो खिच्नु छ नि त हो. बेनेली पनि गयो. बाफ्रे स्ट्रेट त फकिङ लङ रोड म्यान. बेनेली 02R 146 त मेरै बाइक छ यार. आम्बा लक्ष्मण त अगाडि गोल्ली गइहाल्यो नि. ओए त्यो 70 होला. भित्री नि कम बाइक छ होइन. 140-146 जान्छ यार. अल्छी लागिसक्यो मलाई त. यो सिधा बाटो भएर होला ना कुरी. अल्छी नै लागिसक्यो क्या. ओ एक इयरबाट आइसक्यो. अल्छी लाग्यो मलाई त लास्टै.
त्यो बाइकबाट के आएको यो धुवा के भयो के भयो रोइदियो अब नयाँ बाइक यस्तो भयो आ धुवा आएको गाइस माय गॉड सो गाइस अहिले चाहिँ हामी हेमजाको रोड फेरि भन्ने ठाउँमा रोकेको छौँ राइड एकदम रमाइलो भयो स्ट्रेट भएर चाहिँ लास्ट अल्छी लाग्यो क्या न्यू रेड कुदाउँदा जिउ नै दुखे जस्तो फिल भयो क्या तर रमाइलो चाहिँ राइड एकदम रमाइलो भइरहेको छ सो हाम्रो केटाहरू चाहिँ यता पछाडि बसिरहेको छन् हाई गरिदिनु पऱ्यो सबजना सो अब चाहिँ हामी फेरि गियर अप हुने राइड सुरु हुन्छ अब कहाँसम्म पुग्छ भन्ने हो रमाइलो गर्नुपर्छ भिडियो अलिकति लामो हुनसक्छ तर एकदम इन्ट्रेस्टिङ बनाउनु खोज्छु है त सो यस आज हामीसँग 250 सेगमेन्टभन्दा माथिको सबै बाइक छ है यमाहा 3 छ बेनेडी 302R छ अपाचे RR310 अनि CBR250 अनि म चाहिँ द अल माइची RN5 केटाहरूको राइड सुरु भइसकेको छ कर्नरिङ गर्दै जाने हो कर्नरिङ गर्दै मजा छ बाटो चाहिँ जियोस् कर्नरिङको लागि कुदाए केटाहरूले अब फेरि सुरु भयो कर्नरिङ इज मस्ती कर्नरिङ इज फन बाटो चाहिँ त्यति स्टेबल रहन्छ होइन हल्का उफारिरहेछ आफै जिसी बदर रमाइलो रैला छ त बाटो हाई स्पिड कर्नर त त्यसले काँचै खान्छ हाई स्पिड कर्नर त आर्थी त ल म्या कर्नरै सकिसक्यो क्या अब छ्या सुनौ डाँडा क्या छाडे माथि आयो क्या एकैछिनमा भएर गएछ क्या हो बाटो बन्द छ सो माथि चाहिँ बाटो बन्द रहेछ अनि हामी एकचोटि तलसम्म आयौँ फेरि माथि जाँदैछौँ अब खाना खाने प्रक्रिया सुरु हुँदैछ हाम्रो सो गाइस माथिको बाटो चाहिँ तपाईँको बिग्रेको रहेछ लाइक बनाइरहेको छ ठुलो ठुलो बनाइरहेको रहेछ सो त्यो टाइममा अब घाममा तातेर बस्नुभन्दा बरु हामी घाम तापेर खाना खाने भनेर यता आएको छौँ केटाहरू घाम तापेर खाना खाने रे अनि यो ठाउँको नाम हाम्रो भण्डारी यहाँ चाहिँ खाना मिठो हुन्छ अरे सो लेट्स ट्राई होइन अब कस्तो छ खाना मिठो चाहिँ छैन त्यो चाहिँ म भन्छु सो राम्रो छ भने हजुरहरूलाई पनि रिकमेन्ड गर्छु यो ठाउँमा आएर खाना खाना है त सो पहिला हामी खाउँ न त आफू खाउँ अनि राम्रो छ भने चाहिँ हजुरहरूलाई पनि रिकमेन्ड गर्छु आयो है तातो तातो मासु मासु खसीको लोकल बोकाएको मासु सो खाना खायो मटन खाना खाएको खासै मलाई चाहिँ मिठो चाहिँ लागेन त्यति है त्यति साह्रो मिठो चाहिँ लागेन ठिकै छ अब मासु चाहिँ ओभर कुक थियो कि त्यो कुरा बिर्सिदिउँ अब हामी राइडमै फोकस गर आमामा एक यारले कुदाएको मद्रास मद्रासी राइडर बा अघि हामी यहाँसम्म आएर फर्क्यौँ बाटो बन्द भएर वान वे भएको छ बाटो गयो बुला बाटो कन्ट छैन नि त गाह्रो हुन्छ एक्जिटमै हान्छ ओहो रहिला छ बाटो त सुरेशको होम ट्र्याक भइसक्यो होम ट्र्याक पनि भन्न मिल्छ किनभने पोखरा बाग्लुङ त उसको अब गाउँ नै हो बाग्लुङ है ओहो उफ्रियो माया सर स्टेबल छैन बाटो स्टेबल छैन भाइजरै छैन फेरि भाइको यो कर्नर चाहिँ गतिलो छ होला तर गतिलो चाहिँ छैन रहेछ कर्नर पुरै आउटबाट हान्नुपर्छ सो मेरो अगाडि अहिले R3 छ CBR अनि बेनेली अगाडि छ अनि दुइटा अपाचे चाहिँ हाम्रो पछाडि छ राइड चाहिँ एकदम रमाइलो भइरहेछ हामी चाहिँ बाग्लुङको कालिकासम्म जाने भनेर हिँडेको छौँ सो रमाइलो गर्नुपर्छ गाइस यस्तो बब्लिङ बाटो चाहिँ अलिक अल्छी नै लाग्छ लाइक बाइक उफारिरहेछ कि धेरै बल्ल अगाडि लक्ष्मण आयो
दाजु भाइको पर्छ क्या अब आमा बाबा उताको हाइवे चाहिँ यस्तो हुँदैन क्या हाम्रो उताको हाइवे चाहिँ कमसेकम मिलेको हुन्छ खाल्डो भने पुरै यत्रो ड्याङ्गै खाल्डो हुन्छ यहाँ हेर्दा चाहिँ नबिग्रेको बाटो जस्तो देख्छ तर पुरै डम्पिङ अम्पिङ गम्पिङ गम्पिङ छ क्या बम्पै बम्प छ क्या धेरै पार्वती खोला पुल आइसक्यो वा वा अगाडि सुजल भाइ छ बेनेलीमा अनि यहाँ एउटा घाँस छ घाँसले जिस्काएको छ मलाई जिस्कायो लाटो रिस उठ्यो एक सय 34 त पुगेको थियो यार बाफ्रे ब्रेकिङ चाहिँ राम्रो हो क्या यो एबिएस छ त्यसमा यो टुवार बुम बुम लाउड छ एक र रहेछ भाइकोमा लास्टै लाउड छ बाइक उखारे क्या मेरो चाहिँ बाइक कोन बेरिङ हल्का लुज छ त्यही भएर होला बाटो यहाँ चाहिँ अलिकता सही रहेछ अलिकता भनेको त्यस्तै 100 मिटर पनि चिल्लो छैन क्या बाटो त हुन त सुरुमै हामीले हेम्जामा कुदायौँ नि त त्यसपछि कुनै बाटो सबै बाटो खल्लो लागिहाल्छ है टेक यार सातो लिइदियो यो चाहिँ बिजी एरिया हुन्छ यस्तोमा चाहिँ अलिकति कमै कुदाउनु पर्छ दामी ट्र्याक रहेछ बस आरथीले त आज मलाई चेताएको छ धेरै चेतायो आज आरथीले यस्तो त छ महासाला कर्नर पनि बाफ्रे सो वेलकम टु बागलुङ लेखेको छ त यहाँ चाहिँ मन्दिरभित्र कुकुर लान पाइने छैन भनेको छ एक यार तिमी भित्र जान पाउँदैनौ तिमी हस्की होइन इच्छाधारी हस्की हो दाइ म कुकुर पनि बन्न सक्छु म बाघ पनि बन्न सक्छु के हो एक यार कम्पिटिसन हान्ने भने केही होइन यसले जुम हान्छ कति न त्यसले के हान्छ त्यो हामी बागलुङ कालिकाम मन्दिर आइसक्यौँ यहीँबाट ढोकौँ त्यो भित्र जाँदैनौँ किनभने हामीले बाटोमा बाटो बनाइरहेको थियो त्यही बेला भोक लागेर चाहिँ हामीले खानासाना खाएर आयौँ सो भित्रबाट नढोकौँ बाहिरबाट ढोक्यौँ होइन कालिका मन्दिर ओ भाइरल बाघ यो बाघलाई चाहिँ भाइरल बनाउनु पर्ने थियो क्या भाइरल बाघ यो चाहिँ मेरो साथी हो हामी दुईजना चाहिँ बाघ हो ओए मन्दिरमा किन कुकुरले आउन पाइदिएन भने बाघले खान्छ भनेर झन् मेरो फरिया झन्माथि तान्यो झन्माथि छर्छ हाय मेरो फरिया सो गाइज अब रामदाईको यो रेसिङ सुट चाहिँ जति माथि ताने पनि तर झरिरहेको छ अनि यही सन्दर्भमा मैले चाहिँ झन् मेरो फरिया झन् झन्माथि ताने झन् तल झर्छ भन्ने गीत चाहिँ मैले गाउन चाहेँ र अहिले चाहिँ हामी बागुङ कालिका भगवती मन्दिरबाट चाहिँ हामी विद्यावादी हुँदैछौँ होइन हात त झमझम भयो होला सो मनिष कति वर्षपछि हो बाइक राइड आज एकैचोटि 2 वर्ष जति भयो हो कस्तो छ त अनुभव के भइरहेछ अनुभव ठिकै छ अलिक धेरै थकेला थकेला है अनि लक्ष्मण कस्तो भयो त राइड सही हो ल राइडिङ गियर चाहिँ लाउनु पऱ्यो क्या केही लाग्छ नि तल्दैमा चाहिँ जुत्ता मेरै हो नि त होइन मनिष मलाई त यहाँ आएपछि बाइक पनि दियो मलाई त केही थाहा छैन ल ल ल तर हामी अनप्लान्ड हो अनप्लान्डै हो हामी राति रातारात आयौँ यहाँ पोखरा पनि हामी यहाँ खाजा खाना आएको छौँ द लेक हिल एन्ड क्याफेमा खपोदीमा छ गाइस हेलो साउजी नमस्ते साउजी नै भनौँ होइन मलाई चाहिँ ठाउँ दामी लाग्यो एउटा त्यसपछि खानेकुरा पनि राम्रो लाग्यो अनि हजुरको साथ पनि एकदम रमाइलो लागिरहेछ भाइब्स एकदम म्याच भइरहेछ एक यार लड्यो फेरि एक यार भने घाँस लड्यो होइन
होइन रे यार, जस्तो जस्तो रोडमा नि म चलाउँछु ढुक्कै भन्ने मान्छे लड्यो के भन्ने अब होइन हिँड्ने मान्छे लड्छ तपाईँ लडेको भिडियोहरू पनि धेरै नै छन् होइन हिँड्ने मान्छे लड्छ सुरेश के छ यस्तो त हिँड्ने मान्छे लड्छ छोरालाई घर छोडाएर छोडेर आफू रमाइलो गरेर हिँडेछ होइन छोराको पनि दिन आउँछ मामा के छ मामा एकदम ठिक छ छोराको मामा मनिष मामा हजुर तर तिर भान्जा छ नि होइन छ भन्दा ल रमाइलो भइरहेछ कसो रमाइलो भइरहेछ पछाडि हाम्रो यस्तो पाक्दैछ ढक्क पारामा मुखमा पानी आइसक्यो सो एकछिन रमाइलो गर्छौँ हामी जाउँ हामी ड्राइक रेस हान्न पल्लो मजा आउँछ कस्तो कुद्ने रहेछ यार यता एकदम सेफ हान्नु पऱ्यो है त यो भ्लग चाहिँ नेपालमै छैन क्या कसैले पनि बनाएको ड्राइक रेस भिडियो म हर्न बजाउँछु होइन